वेलकम टु हामी के खेल्छौँ हेर्नु है त। हेलो नमस्ते हेलो एभ्रिवान, नमस्ते, वेलकम ब्याक टु माई न्यू भिडियो। आई होप तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आएको छु, त्यो पनि 1 महिनापछि है। झन्डै 1 महिना भइसक्यो मैले भिडियोहरू नराखेको। अनि गाउँ आएको भिडियोहरू चाहिँ मेरो धेरै छ। म चाहिँ आज गाउँ नै आएको हो, अनि त्यही भएर मैले बाटोहरूको केही पनि क्लिप लिएन, गाउँमै गएर स्टार्ट गर्नु पर्ला भिडियो भन्ने सोचेको थिएँ। अनि मेरो दिदी आएको छ नि त, अनि मेरो दिदी चाहिँ माथि माझमेला हो उसको मामा घर, अनि माझमेलादेखि यहाँ आउँदाखेरि म चाहिँ यहाँ बिच बाटोमा छु कि, ऊ आउने बाटो चाहिँ यता हो, अनि म यहाँ कुरेर बसेको हो। त्यही भएर अनि यहाँ यत्तिकै बस्नु भन्दा के गरौँ भयो, अनि त्यही भएर म भिडियो स्टार्ट गरिदिइहालेको। अनि हाम्रो चाहिँ ऊ चाहिँ बुटुल बसेको हो नि त, अनि त्यही भएर उसलाई गाउँमा अनि पँधेरोमा जाने, अनि गाउँमा डुल्ने यताउता चाहिँ एकदमै धेरै मेमोरी गराएर लानु मन छ। अब कहिले आइन्छ भन्ने चाहिँ छ उसलाई, अनि त्यही भएर हामी एक दिन गाउँमै बसौँ न भन्ने प्लान गराएर अनि आज चाहिँ म गाउँमा उक्लेछु। अनि अब आज चाहिँ बसिन्छ, अनि भोलि दिउँसोतिर चाहिँ झर्नु पर्ला। अनि आज बसेर हामी के गर्छौँ त्यहाँ सबै कुराहरू म देखाउँछु, अनि त्यही हो, हेर्दै गर्नु होला है त। म चाहिँ झ्याउ लाग्यो, अनि अलि अगाडिदेखि चाहिँ बागलुङ बजार मजाले देखिन्छ कि, अनि त्यही हेरेर बस्छु, मलाई एकदम प्यारो लाग्छ है त्यस्तो भ्यूहरू। अनि हामी आज सायद दखुताल जान्छौँ होला, अनि दखुतालदेखि पनि कस्तो बतासे डाँडा छ कि त्यहाँ चाहिँ, अनि बागलुङ बजार बहुत राम्रो देखिन्छ कि त्यतादेखि, त्यहाँदेखि पनि म बागलुङ बजार हजुरहरूलाई देखाउँछु है त। उतै जानुपर्छ होला, यहाँदेखि त नदेखेको रहेछ। अनि ड्याडीले चाहिँ मलाई बाटोमा आउँदा फोन गर्नुभएको थियो कि, अनि त सालबोटको घुम्टी भन्छ कि यो ठाउँलाई, अनि सालबोटको घुम्टीमा पुग्छ छैन कान्छी भन्नुभएको थियो। कसरी लाग्नु है भनेको, म त छतबाट हेरेर बसेको छु भनेर भन्नुहुन्थ्यो कि ड्याडीले चाहिँ। हामी चाहिँ घरमा आएर खाना खाएर आन्टीकोमा खाना खाएर अब मम्मीको ब्याग ल्याइदिएर आएको थिएँ कि मैले, मम्मी नै आउनुभएको, अनि मम्मीको ब्याग छोड्नलाई अनि हाम्रो घरमा जानु भएको पारी। हाई, हेलो, वेलकम टु माई ब्लग। हेलो, थ्याङ्क यू सो मच। यो पछाडिको ब्याकग्राउन्डको कोदो चाहिँ अस्ति नै मैले भ्लगमा पनि देखाएको थिएँ नि, अनि त्यही कोदो यत्रो भइसक्यो, पाक्न लागिसक्यो। अनि यस्तो झाडी भए यो चाहिँ बेसार हो। अनि यो बेलाउतीको रुखमा चाहिँ बहुत बेलाउती फलेको थियो, कति ठुल्ठुलो, अनि ड्याडी मम्मी लगेर चाहिँ सिद्धाइसक्नु भयो। अहिले छैन, एउटा पनि छैन, लास्टै मिठो फल्छ यसमा चाहिँ। अनि यस्तो हाई ब्याकग्राउन्डमा झाडी पुरै, अनि यहाँ चाहिँ निवा पनि फलेदैछ, यस्तो छ है त्यहाँ। ती अहिले चाहिँ हामीले साँधेर खाने हो। हामी चाहिँ यहाँ आइस एन्ड वाटर हो, आइस एन्ड वाटर खेल्दैछौँ। सबैले हाई भनिदेऊ। आइस एन्ड वाटर चेन्ज योर लेग। अहिले चाहिँ हामीले यतिकै गफ गरेर बसेछौँ, खेल्दा थाक्यौँ हामी। किन उता हेर्छु, अनि यिनीहरूले चाहिँ मेरो सर्ट्सहरू के टिकटकको के अरे उसको के भन्छ युट्युबको सर्ट्सहरू हेर्दैछन् केटारीले चाहिँ। अब हामी थाक्यौँ, अब एकछिनपछि चाहिँ हामी दको ताल जान्छौँ रेडी भएर।
ओए हामीले यिनलाई अमिलो लिएर आऊ भनेको हाम्रा छन् 4वटा अमिला भने लास्टमा पनि नि मौसम लिएर आएका के कति सोझा इनोसेन्ट भाइ यही भोकाटे हामीले कति प्राइसमा बल्ल बल्ल सफल भयो टिप्नु छोटा प्याक बडा धमाका होइन ल अब चाहिँ हामी रेडी भयो अब चाहिँ हामी दको ताल हिँड्न लाग्छौँ त्यही हो बाटो कस्तो छ म देखाउँछु ल अब चाहिँ जुत्ता सुत्ता लाएर अब जानु लाग्यो हामी यहाँ तौलो छ कि फेरि यस्तो तौलो लाएर जानुपर्छ नि फेरि हाम्रो दको ताल जाने ग्याङ हाई अब हाम्रो यात्रा चाहिँ सुरु भइराखेको छ सिमलबाटको मान्छे आरबाट बल्ल आयो भने चाहिँ योगै हाम्रो भाइ नमुना एक नम्बरको नमुना हामी चाहिँ आरपट्टा आयौँ आरुपट्टा हाम्रो आन्टीहरूको घरमा आयो हामी त्यस्तो उकालोमा छौँ अर्को बाटो पनि छ हाम्रो अनुष्का कुमारले फेरि यो बाटो सजिलो हुन्छ भनेर ल्याइक्यौँ यस्तो आपत भयो छिटो आइन्छ भनेर अरे लेट्स ओके अहिले आउँदा अर्को बाटो अङ्कलजी काका हाम्रो काका हेलो गाइस पुरान आऊ काका आउनुहोस् लेडिज फर्स्ट हुन पर्ने थियो गाइन जेन्ट्स फर्स्ट गाइस हालत खराब भछ मेरो त हिनम धाउ भएका सिस्टर ए भिडियोमा भिनाजु हाम्रो भिनाजु अङ्का प्रहलाद दाईको गीतमा हाम्रो भिनाजु नि देखिनु छैन तैँले कहिले हेरिस् त गीत ओहो ठिक यस्तो दामी देखिन्छ है यहाँदेखि कहाँदेखि चाहिँ हावा कुराहरू चाहिँ फाइनल्ली हामी चाहिँ दको ताल आइपुग्यौँ कस्तो छ हालत हालत कस्तो छ हालत एकदमै खराब छ के हुन्छ र के हुन्छ गर्मी धेरै छ है यस्तो छ यहाँको भ्यू ओ हाम्रो चाहिँ यहाँ फोटो सेसन भिडियो टिकटक हुँदैछ अब चाहिँ हामी पिङ खेलेर बतासे डाँडा जान्छौँ उता टिकटक चल्दैछ है दिदीको उता पछाडि दिदी सबैको दिदी She moves like a map with no borders. अब चाहिँ हामी बतासे डाँडा जाँदै है लेट्स गो भोक लाग्यो अरे क्या गाईहरूलाई पुरै राम्रो देखिन्छ सुमिनाको मम्मी हो उहाँ चाहिँ उनी चाहिँ बहिनी होलिन् यता हेर हो यस्तो छ है के मरिदो नै सन्च होइन है सन्च इको रहेछ यहाँ बाटो चाहिँ यस्तो छ ओ भ्यू फ्रम हियर नाइस म त आइसकेको छु तर पनि यस्तो दामी छ है यहाँको भ्यू चाहिँ यो पुल हो पुल कस्तो कता देख्यो है यहाँ चाहिँ यहाँ यो पुल भयो यो चाहिँ अर्को पुल भयो दामी देखिन्छ कि है
वाउ यस्तो छ यहाँको भ्यू ल है अहिले चाहिँ हाम्रो चाउचाउ खाने कार्यक्रम चल्दैछ प्लास्टिकमा हाल्ने हो हामी चाहिँ खास होटेलहरू थियो कि पहिला अनि खाजा पनि त्यही हुन्छ होला भन्ने सोचेको अनि रहन्छ अनि त्यही भएर पसलमा चाउचाउ र बिस्कुट बाहेक केही पनि नपाइने अनि त्यही भएर हामीले चाउचाउ किनेर खान लाग्यो चाउचाउ र पानी किनेर अनि एकछिनमा चाहिँ अब हामी फोटो भिडियो लिएर अनि ल हामीले चाउचाउ खायो चाउचाउ खाएर फेरि प्लास्टिक चाहिँ त्यहाँ प्याक गरेर नि फेरि हामीले फाल्दैनौँ प्याक गरेर लिएर डस्टबिनमा लगेर हालिदिने हो तल होला नि कतै डोको सोको राख्छन् नि त त्यहीमा ल अब चाहिँ हामी फर्किन लाग्यो बतासे डाँडादेखि यिनीहरू चाहिँ अगाडि तल यसरी गए कस्तो समात्नै आएन त मलाई त अनि म चाहिँ झर्दैछु रमाइलो भयो धेरै पछि हाई हाई गाइज कस्तो लाग्यो आज घुमेर भन त गणेश कस्तो अनुष्का एकदम रमाइलो रोशनी एकदम बेस्ट हामी चाहिँ माथिदेखि बाटो देखेको थियौँ है यो अङ्कल यो काकाको पछाडि लाएर यस्तो झ्याउ बेकाम भयो हामीलाई अब हम कैसे जल्दी आ जाओ कता देखिन्छौ अनुष्का त्यहाँ ठाउँ छ पहिरो गयो यार केही गर्दैन डर लाग्यो नि यहाँ फेरि त्यस्तो देखिएन नि डेन्जर त्यहाँ लास्टै भयो यार फाइनली बच्यो कता जानु यो अङ्कलले गर्दाखेरि यो अङ्कलले गर्दा झन् बाटो त राम्रो थियो जस्तो लाग्थ्यो क्या अस्ति आउन त डोजर आएको डोजरले बाटो बिगारिदिएछ अनि यिनीहरू यो बाटो आयो हामीलाई चाहिँ उताको बाटो सही हुन्छ सबभन्दा भिरालो बाटो आएको म हो है कडा कडा रहेछ त यो बाटोमै म लिबुरको त टेक्निक ऊ सही ल म उ त्यहाँ गएर अड्केर आइकिम यो बाटो म त लास्टै गाह्रो भयो म मोटी भएर पनि होला रमाइलो भयो तर यिनीहरूले यो ओह्रालो झरेपछि खत्रो के खिलाडीमा जानु एकदम पर्फेक्ट छौँ रे के वाट अ जोक नाइस जोक इट्स नट अ जोक हामी त्यस्तो गाह्रो बाटो आयौँ लास्टमा यही बाटो रहेछ यस्तो केटारी त केटारी नै हुन् क्या केटारीको पछि लाएर बाटो रहेछ त नि के केटारी लोग यस्तो भ्यू छ वाउ हाम्रो गाउँ है यो चाहिँ उता नि छ तर छेक्यो फाइनल्ली हामी चाहिँ कहाँ आयो हाम्रो गाउँ आयो अनि अब चाहिँ फेरि काम सुरु हुन्छ खन्ने हो लसुन लाउनलाई खन्ने हो मम्मीलाई सहयोग गरिदिने हो टिकटक अनि भिडियो मात्रै होइन नि काम पनि गर्छन् हामीले जति पनि हाल्दै हाल्नु मात्रै भने खाने अझ
सेलिजा संसार सेलिजा किन सेलिजा राखेको सलिजाइ राखेको मेरो नाम सेलिजा हो नो सलिजा सेलिजा कसले राखेको आइ एम सेलिजा म त यहाँदेखि जाडो छैन भनेको है जाडो रहेछ यतिको कपडाले त हुन्न क्या हो केही ओढ्नु पर्ला जस्तो छ अब हामी खनिन्छ म चाहिँ खनेर बारी खनेर अनि त्यसपछि फ्रेस भएर अब चाहिँ आन्टीकोमा जाने हो अनि अरू भाइ बहिनीहरू सबै आन्टीकोमै छन् म चाहिँ यता हाम्रो घरमा खन्न थियो अनि मम्मीले चाहिँ भोलि लसुन लाउने अरे त्यही भएर अनि मम्मीको हात दुख्छ भन्नुभएको थियो त्यही भएर अनि यसो खनिदिन्छु भनेर अनि अहिले चाहिँ अब हामी खानासाना खाएर अनि हातखुट्टा धोएर एकदमै फ्रेस भएर अब चाहिँ फ्रेसै भएर है फेरि सुत्ने नि अनि भिडियोहरू के बनाएर अनि हामी चाहिँ अब सुत्न लाग्यो अनि अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला त्यही हो यिनीहरूले पछि के गर्यो भने म भिडियोमा हेर्छु अनि राम्रोसँग बस्नु होला थ्याङ्क यू सो मच फर वाचिङ बाई गुड नाइट